दर्शकबिन नेपालमा एमसीसी कार्यान्वयन भइरहेको अवस्थामा नेत्रविक्रम चन्द विप्लवले उधुम मचाउने घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिका परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जनताको हितमा नरहेको बताएका हुन्। समाजवादी मोर्चाले कर्णालीको सुर्खेतमा आयोजना गरेको सन्देशसभालाई सम्बोधन गर्दै नेत्रविक्रम चन्द विप्लवले यसको विरुद्धमा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लड्ने विश्वास व्यक्त गरेका छन्। एमसीसी जनताको हितमा छैन, यस विरुद्ध प्रचण्ड लड्नुहुन्छ भन्ने विश्वास लागेको छ। नेत्रविक्रम चन्द विप्लवले भने अर्को खराब मान्छे आउने बित्तिकै अनेकौं चलेखेल हुन सक्छ। विप्लवले भने अनुदान हो भने ठिक छ, तर त्यसका नाममा हस्तक्षेप, नियन्त्रण र उपनिवेशवाद स्वीकार गर्न नसकिने र सकिन्न नेपाल कुनै पनि सैन्य मोर्चामा जान नसक्ने उनले बताएका छन्। नेत्रविक्रम चन्द विप्लवले समाजवादी मोर्चा क्रान्तिको प्रतीक भएको पनि दावी गरेका छन्। राष्ट्रहित र प्राप्त उपलब्धिको रक्षाका लागि मोर्चा एक ढिक्का रहेको उनको भनाइरहेको छ। अरू कुरामा हामी 4 दलीय फरक मत हुन सक्छ। विप्लवले भने क्रान्तिद्वारा प्राप्त उपलब्धि रक्षा गर्ने दायित्व र देशलाई युक्रेन बनाउन चाहने तत्त्वहरूले कहिले पनि कसैको अधीनमा नरहेको नेपाललाई उपनिवेश बनाउन चाहने साम्राज्यवाद तत्त्वहरू विरुद्ध हामी लड्छौँ र एक ढुक्का हुने नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेपालमा संसदीय व्यवस्था रहेसम्म शान्ति, स्थिरता र समृद्धिको सम्भव नरहेको समेत विप्लवले बताएका छन्। अहिलेको सरकार प्रगतिशील रहेको भन्दै विप्लवले सुशासनका पक्षमा डटेर लाग्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह समेत गरेका छन्। उनले आफूहरू भ्रष्टाचार निर्मूल पार्न सडकबाट साथ दिन समेत तयार रहेको बताएका छन्। यता नेत्रविक्रम चन्द विप्लवले यस्तो बताइरहँदा यता भने अमेरिकी सेना भट्टाभट नेपाल आएर नेपालका सेनाहरूसँग अभ्यास गरिरहेको समेत बताइएको छ। दर्शकबिन यसैबीच सरकारले भ्रष्टाचार विरुद्ध अभियान छेड्दा केही मान्छेहरू विक्षिप्त भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेको बताएका हुन्। भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्दा केही मान्छेहरू विक्षिप्त भएको पनि दाहालको भनाइरहेको छ। गोर्खाको भच्छे चोकमा यङ कम्युनिस्ट लिग वाइसिएल नेपालको कार्यक्रमलाई शनिबार सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालले सुशासनको पक्षमा सरकारले अभियान सञ्चालन गरेको बताउँदै जनतालाई राहत दिने र मुलुकमा सुशासन कायम गर्ने अभियानमा सरकार रहेको उनको भनाइरहेको छ। यसैबीच उनले भने म तपाईहरूको मतबाट निर्वाचित गएपछि धेरै उतार र चढाव सहित प्रधानमन्त्रीको रूपमा भूमिका खेल्ने अवसर प्राप्त भयो। यो चुनौती पनि छ, अवसर पनि छ। अवसर प्राप्त भयो, यो अवसर पनि छ, चुनौती पनि छ। अहिले सरकारको तर्फबाट जनतालाई प्रत्यक्ष रूपले राहत दिने काम सुरु गरिएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकारको तर्फबाट सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध ठूलो अभियान नै छेडिएको उनले बताएका छन्। यसले एक थरी मान्छेहरूलाई विक्षिप्त बनाएको छ भने जनतालाई यो राम्रो सरकार जनताको सरकार हो भन्ने भएको छ। सरकारले मुलुकमा देखा परेको आर्थिक सङ्कट समाधान गर्नका लागि निजी र सार्वजनिक क्षेत्रलाई परिचालन गर्ने नीति लिएको र त्यसको काम आफू प्रधानमन्त्री भएदेखि नै गर्न थालिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकारले मिटर ब्याज पीडित र लघुवित्तीय पीडितका पक्षमा पनि काम थालेको समेत उनले बताएका छन्। त्यस्तै राजनीतिक परिवर्तनबाट प्राप्त उपलब्धिहरू विरुद्ध प्रहारको प्रयास भइरहेको पनि प्रधानमन्त्री दाहालको भनाइरहेको छ। माओवादी केन्द्रलाई पुनः जनताको पार्टीको रूपमा स्थापित गर्दै परिवर्तनका उपलब्धि बचाउनु पर्ने उनले बताउँदै अहिले हामी पार्टी पुनर्निर्माण गर्ने अभियानमा लागेको छ। अभियान देशभर उत्साहपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। ठूलो त्याग तपस्याबाट प्राप्त परिवर्तन र उपलब्धिलाई रक्षा गर्न पनि यो अभियान सफल पार्न जरुरी रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री दाहालले आगामी चीन भ्रमणमा नेपालले विकास र देशको उत्तरी क्षेत्र नाका खोल्ने लगायतका विषयमा कुरा गर्ने बताएका। दर्शकबिन सबैभन्दा पहिला त तपाईहरूले नेपालमा एमसीसी आउनु अर्थात् कार्यान्वयन हुनु ठिक छ या छैन यसबारे तपाईहरूले के बुझ्नु भएको छ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। हो दर्शक महानुभावहरू, किनभने नेपाल आमाको कुरा छ। यहाँ एमसीसी कार्यान्वयन आएको हप्ता दिन नहुँदै अमेरिकी सेना नेपालमा आजै आउँदैछन्। काठमाडौँमा नेपाली र अमेरिकी सेनाको संयुक्त अभ्यास समेत हुने बताइएको छ। दर्शकबिन आखिर किन एमसीसी कार्यान्वयनमा गएको हप्ता दिनमै नेपाली सेना
र अमेरिकी सेनाको संयुक्त अभ्यास हुनु पर्यो भनेर सबैले चासोको साथ हेरेका छन्। पहिलो चरणमा अमेरिकी सेनाको 12 जनाको टोली आज नेपाल आउँदैछ, त्यो पनि बन्दोबस्त तथा हात हतियार सहित विमान समेत अमेरिकाले ल्याउँदैछ। हो दर्शक महानुभावहरू, नेपाली सेना र अमेरिकी सेनाले संयुक्त रूपमा सैन्य अभ्यास गर्ने भएका छन्। आगामी भदौ 24 गतेदेखि असोज 12 गतेसम्म संयुक्त सैन्य अभ्यास गर्न लागि हो। नेपाली सेना र अमेरिकी सेना बीच हुँदै आएको उक्त सैन्य अभ्यासको यो 40औं संस्करण भएको समेत बताइएको छ। तर दर्शक महानुभावहरू, यो एमसीसी कार्यान्वयन भएकै मुखमा किन आखिर यस्तो भएको छ भनेर सबैले प्रश्न गरेका छन्। अमेरिकी सेनाको 12 सदस्यीय टोली आज बिहिबार काठमाडौँ आउँदैछ। उक्त संयुक्त सैन्य अभ्यासमा नेपाली सेनाका 30 जना अधिकृत तथा अन्य दर्जाको सहभागिता रहनेछ। नेपाली सेनाका अनुसार संयुक्त सैन्य अभ्यास विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान प्रदान हुने समेत बताइएको छ। दर्शक महानुभावहरू, कुनै यो एमसीसी को पाटो त होइन भनेर सबैले को साथ हेरे तापनि यो नभएको बताइएको छ। नेपाली सेनाले संयुक्त राज्य अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशहरूसँगका सैन्य संगठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, प्रति आतंकवाद, पूर्वातरणही संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिका लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरूमा सहभागिता जनाउँदै आएको छ। तर कतै कुनै नेताले दर्शक महानुभावहरू एमसीसी अमेरिकाको सैन्य रणनीति भएको समेत बताइरहँदा पछिल्लो समय नेपाली जनताहरू डराउनु यो स्वाभाविक भएको समेत बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, यो सैन्य रणनीति नहोस्, केवल यो अभ्यास मात्र होस्। काठमाडौँमा नेपाली र अमेरिकी सेनाको संयुक्त अभ्यास हुने भएको हो। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाको बीच नियमित रूपमा सञ्चालन हुँदै आएको जोइन्ट कम्बाउन्ड एक्सचेन्ज ट्रेनिङको 40औं संस्करण भादौ 24 गतेदेखि असोज 12 गतेसम्म काठमाडौँ उपत्यकामा सञ्चालन हुने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसै बीचमा तर यता नेत्रविक्रम चन्द विप्लवले भने अमेरिकाले नेपालमा घुसपेट गर्न खोजेको लगायतका गम्भीर आरोप लगाएका छन् र एमसीसी विरुद्ध भीषण आन्दोलन गरेका छन्। कम्युनिस्ट पार्टी तथा माओवादी केन्द्रकै नेताहरूले पनि यसको विरोध गरेका छन्। दर्शक पनि यसैबीच यता दार्चुलाको ब्याज गाउँपालिकाको वडा नम्बर 1 तिङ्करमा सशस्त्र प्रहरीको बीओपी स्थापनाका लागि गएका जनप्रतिनिधिलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले बाटोमै रोकेको छ। भारतीय बाटो हुँदै कार्यक्रममा सहभागी हुन गएका महाकाली नगरपालिकाका मेयर नरसिंह चौरासी, ब्याज गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामी र विद्यार्थी नेता दीपक सिंह खातीलाई भारतीय सीमा सुरक्षा बलले बाटोमै दर्शक महानुभावहरू रोकेको छ। भारतीयहरूले निकै ठुलो दादागिरी देखाउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भारतीय सुरक्षाकर्मी एसएसबीले तिङ्कर पुलघाट नजिकै रोइगती भन्ने ठाउँमा 3 जनालाई जाँच गरी माथि जान नदिएको बताइएको छ। भारतीय सुरक्षाकर्मीले तपाईँहरूलाई अगाडि जानु अनुमति छैन भन्दै बाटोमै रोकेको हो। त्यो भने दर्शक महानुभावहरू, नेपालको भूमि परेको छ। पछिल्लो समय भारतीय विस्तारवादहरूले नेपाललाई घेर्ने तथा नेपाललाई भारतमै पार्ने र गाम्ने रणनीति लिएर नेपालका सिमानाहरू पछिल्लो समय चोर्दै आएको छ। यसैबीच यता खुकुरी प्रहारबाट घाइते नेपाली काङ्ग्रेसका सहमहामन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवलाई आइसियूमा राखिएको छ। उनी सिकित्सै भएको खबर प्राप्त भएको छ। यादवलाई राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा आइसियूमा राखिएर उपचार गरिरहेको ट्रमा सेन्टरले जानकारी दिएको छ। राष्ट्रिय ट्रमा सेन्टरले साँझ 5:30 बजे विज्ञप्ति निकाल्दै उनको स्वास्थ्य अवस्थाबारे जानकारी दिएको हो। अस्पतालका अनुसार हाल भने उनको अपरेसन गरी घाँटी र तथा टाउकामा टाँका लगाइएको अवस्था रहेको छ। अवस्था यति बेला स्थिर रहेको छ। उनको पछिल्लो भाग तथा गर्दनमा खुकुरीले गहिरो चोट लागेको छ। टाउको सिटी स्क्यान गर्दा हालभित्र कुनै पनि आन्तरिक चोट नदेखिए तापनि च्वाट्टै घाँटी काट्ने मनसायले उनीमाथि प्रहार भएको खुकुरीले गम्भीर चोट लागेको छ। बुधबार भुरकिट्टी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा बाहिरिने क्रममा उनीमाथि खुकुरी प्रहार भएको हो। खुकुरी हान्ने नुवाकोटका श्याम सापकोटालाई प्रहरीले नियन्त्रणमा लिएर यति बेला उनीसँग बयान लिइरहेको छ।
दर्शकबिन यसैबीच यता काङ्ग्रेसका सहमहामन्त्री माथि खुकुरी प्रहार भएपछि नेवी सङ्घ आन्दोलित बनेको छ भने गृहमन्त्री नारायण काजी श्रेष्ठको विरुद्ध चर्कवाल नाराबाजी गर्दै उनको पुतला दहन समेत गरेको छ। नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको हो। बुधबार नेवी सङ्घ अध्यक्ष दुजाङ शेर्पाले विज्ञप्ति जारी गर्दै पार्टी सहमहामन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवमाथि भएको खुकुरी हमलाबारे देशमा आम नागरिकको जीव ज्यानको रक्षा गर्ने जिम्मेवारी प्राप्त रहेका गृहमन्त्रीले हेरेर बसेको र उनले राजीनामा दिनुपर्ने माग गरेका छन्। यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार र तस्करीमा संलग्नहरूले मलाई हटाउन खोजिरहेको भन्दै गुनासो पोखेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरोधी अभियान चलाएपछि अपराधी र तस्करहरूले आफूलाई गृहमन्त्री पदबाट हटाउन लागि परिरहेको दावी गरेका छन्।